हेलो एभ्रिवान सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले नेपालमा माइक्रो फाइनान्समा चाहिँ सबभन्दा राम्रो माइक्रो फाइनान्स कुन छ भन्ने कुराको एउटा कम्पेरिजन भिडियो बनाउन गइरहेको छु। आजको यस भिडियो टोटल्ली चाहिँ इन्भेस्टमेन्टको अथवा इन्भेस्टिङ पर्पजको लागि चाहिँ फोकस गरेर बनाउन गइरहेको हो। र यो भिडियोमा चाहिँ मैले 6वटा माइक्रो फाइनान्स लिएको छु र ती 6वटा माइक्रो फाइनान्स मध्ये कुन चाहिँ सबभन्दा बढी राम्रो छ र कुनमा चाहिँ हामीले इन्भेस्टिङ गरियो भने चाहिँ हामीलाई फ्युचरको लागि एकदम राम्रो हुन्छ भन्ने कुराको डिसिजन दिन गइरहेको छु। र यो सबै भिडियोमा चाहिँ जुन जुन डिटेल्सहरू युज गरिएको छ त्यो सबै यो www.investorpaper.com भन्ने वेबसाइटबाट लिएको डिटेल्सहरू हो है त। र यहाँनिर देख्न सक्नुहुन्छ टप 6 बेस्ट माइक्रो फाइनान्स इन नेपाल भनेर टपिक छ। र यहाँनिर चाहिँ मैले 6वटा माइक्रो फाइनान्सहरू लिएको छु। नम्बर 1 छिमेक लघु वित्त वित्तीय संस्था लिमिटेड, नम्बर 2 डिप्रोक्स लघु वित्त वित्तीय संस्था लिमिटेड, नम्बर 3 फरवर्ड कम्युनिटी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड, नम्बर 4 जीवन विकास लघु वित्त वित्तीय संस्था लिमिटेड, नम्बर 5 निर्दान उत्थान लघु वित्त वित्तीय संस्था लिमिटेड र नम्बर 6 स्वावलम्बन लघु वित्त वित्तीय संस्था लिमिटेड। र यहाँनिर तपाईँहरूलाई लाग्यो होला मैले चाहिँ अब टोटल नेप्सीमा लिस्टेड भएका कम्पनीहरूमध्ये ब्लुचिप कम्पनीहरूमध्ये सबभन्दा राम्रो कम्पनी कुन हो त्यसको बारेमा चाहिँ भिडियो बनाउनु पर्ने भनेर होइन। म तपाईँलाई जानकारी गराउन चाहन्छु हामीले कहिले पनि दुईटा त्यो फरक फरक सब इन्डेक्सहरूलाई चाहिँ कम्पेरिजन गर्न मिल्दैन। सब इन्डेक्स भन्नुको मतलब माइक्रो फाइनान्स भयो, लाइफ इन्सुरेन्स भयो, नन लाइफ इन्सुरेन्स, हाइड्रो पावर, म्यानुफ्याक्चरिङ होइन। अनि यी जति पनि ट्रेडिङ भयो, यी जति पनि सेक्टरहरू छन् यिनलाई चाहिँ के भनिन्छ त भन्दाखेरि सब इन्डेक्स भनेर भनिन्छ। र यहाँभित्र लिस्टेड भएका कम्पनीहरूलाई चाहिँ स्टक अथवा कम्पनीहरू भए तिनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि सेक्टर वाइज अर्थात् सब इन्डेक्स वाइज चाहिँ हामीले कम्पेरिजन गर्नुपर्छ। तपाईँहरूले देख्नुभयो होला युट्युबमा भिडियोहरू जसरी चाहिँ अब एउटा माइक्रो फाइनान्सको स्टक, हाइड्रो पावरको माइक्रो फाइनान्सको स्टक, ब्याङ्कको स्टक, लाइफ इन्सुरेन्सको स्टकलाई लिएर चाहिँ कम्पेरिजन गरेको। त्यसरी चाहिँ कम्पेरिजन गर्यो भने हामीले चाहिँ एउटा राइट कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ निकाल्न सकिँदैन। किनभने माइक्रो फाइनान्सको क्राइटेरिया छुट्टै हुन्छ, हाइड्रो पावरको क्राइटेरिया छुट्टै हुन्छ, लाइफ इन्सुरेन्सको, नन लाइफको, ब्याङ्किङको सबैको क्राइटेरिया छुट्टा छुट्टै हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ यो भिडियोमा हजुरहरूलाई के सिकाउन गइरहेको छु त भन्दाखेरि जुन यी सेक्टरको चाहिँ हामीले स्टकहरू छनौट गरेका छौँ त्यही सेक्टरमा बसेर मात्र हामीले चाहिँ के गर्नुपर्छ स्टकहरू छनौट गर्नुपर्छ। तपाईँहरूले सुन्नुभएको होला आफ्नो सबै अन्डाहरू चाहिँ एउटै बास्केटमा नराख भन्ने वारेन बफेटको एउटा चाहिँ थ्योरी छ, कन्सेप्ट छ। त्यो कन्सेप्टमा आधार रहेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि प्रत्येक सेक्टरको चाहिँ एक एकवटा राम्रो छनौट गर्छौँ र त्यसरी चाहिँ हामीले के गरिन्छ त सबैमा चाहिँ हामीले आफ्नो क्यापिटल चाहिँ डाइभर्सिफाई गरियो भने हाम्रो चाहिँ क्यापिटल डुब्ने चान्सेस हुँदैन। त्यसरी चाहिँ हामीले डाइभर्सिफाई गर्नुपर्छ। र अब भिडियो चाहिँ सिधै सुरु गरौँ। तपाईँले बुझ्नुभएको होला मैले माइक्रो फाइनान्सको यहाँनिर स्टकहरू चाहिँ किन लिएको भन्ने कुरा। र केही नबुझेको छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्ने हाल्नु होला र भिडियो सुरु गरौँ है त। यहाँनिर चाहिँ मैले नम्बर फर्स्ट प्रायोरिटी भनेको हाम्रो के छ पेड अप क्यापिटल। पेड अप क्यापिटल इन करोड भनेर यहाँनिर राइट साइडमा लेखेको देख्नुभएको होला तपाईँले। यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि हायर क्यापिटल सिग्निफाइज स्ट्रङ फाइनेन्सियल कन्डिसन। कम्पनीको चाहिँ जति ठुलो चाहिँ जति हायर क्यापिटल भयो त्यति राम्रो कन्डिसन फाइनेन्सियल कन्डिसन छ भन्ने कुरा जनाउँछ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो छिमेक लघु वित्तको चाहिँ फिस्कल इयर 2077-78मा के छ 183, 75-76मा 118 करोड रुपियाँ थियो भने त्यसबाट बढेर फिस्कल इयर 2077-78मा 183 भएको छ। र यहाँनिर देख्न सक्छ सबभन्दा धेरै चाहिँ कसको छ त भन्दाखेरि छिमेक लघु वित्तको रहेको छ र सबभन्दा कम भनेको हाम्रो कसको छ जीवन विकास लघु वित्तको रहेको छ। जीवन विकासले चाहिँ पछिल्ला 2 वर्षहरूको यो पेड अप क्यापिटलको चाहिँ डिटेल चाहिँ यहाँनिर देखाएको छैन। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ग्रोथ रेट चाहिँ कसको धेरै छ भन्ने कुरा यहाँनिर हेर्न सक्नुहुन्छ 118 करोडबाट एक वर्षमा बढेर 150 करोड र 183 करोड। यसको मतलब कि छिमेक लघु वित्तले चाहिँ आफ्नो पेड अप क्यापिटल एकदम ड्रास्टिकल्ली चाहिँ राम्रै तरिकाले बढाइरहेको छ भनेर भनेको छ है त। यहाँनिर सबभन्दा आफ्नो चाहिँ पेड अप क्यापिटल राम्ररी इन्क्रिज गर्न को सफल भएको छ त भन्दाखेरि छिमेक लघु वित्तको। जीवन विकासको हामीसँग डाटा नभएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अर्को कमको कसको इन्क्रिज भएको छ त भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ फरवर्ड लघु वित्तको। सुरुमा चाहिँ 50 थियो, त्यसपछि 76-77मा पनि 50 नै भयो। अनि त्यसै गरेर तपाईँको 77-78 सालमा जम्मा 62 भनेपछि छिमेक लघु वित्तमा जति चाहिँ ग्रोथ भएको छ पेड अप क्यापिटलको त्यसरी चाहिँ अरूको ग्रोथ भएको छैन। यसबाट चाहिँ नम्बर 1 मार्क्स चाहिँ कसले पायो त भन्दाखेरि पेड अप क्यापिटलमा छिमेक लघु वित्तले चाहिँ यहाँबाट पेड अप क्यापिटलमा चाहिँ 1 मार्क्स पायो है त। यसरी चाहिँ हामीले मार्क्सको आधारमा ऱ्याङ्किङ गरौँ होइन।
अनि त्यसै गरेर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नोट द एबोव फिगर्स आर बेस्ड अन द अनअडिटेड फोर्थ क्वार्टर रिपोर्ट अफ दि फिस्कल इयर 2077-78 फिस्कल इयर 76-77 यहाँ चाहिँ अनअडिटेड फाइनेन्सियल रिपोर्ट अनुसार 2077-78 बेस भएर चाहिँ यो बनाएको रहेछ भनेर चाहिँ भनेको छ। अनि यहाँबाट बुझ्नुभएको होला हायर क्यापिटल सिग्निफाइज स्ट्रङ फाइनेन्सियल कन्डिसन। यसको मतलब छिमेक लघु वित्तीयको चाहिँ पेड क्यापिटल एकदम राम्रो छ र स्ट्रङ छ। र हाम्रो नम्बर 2 मा चाहिँ रहेको छ रिजर्भ अनि सरप्लस। रिजर्भ र सरप्लस यहाँनिर चाहिँ पहिला सुरु तल हेर्नुहोस्। हायर रिजर्भ एन्ड सरप्लस इन्डिकेट ग्रेटर फाइनेन्सियल स्ट्रेन्थ। जति चाहिँ रिजर्भ र सरप्लस कम्पनीको चाहिँ बढी हुन्छ त्यति नै फाइनेन्सियली त्यो कम्पनीमा चाहिँ के छ स्ट्रेन्थ छ भन्ने कुरा बुझिनु रहेछ। यहाँबाट फर्स्टमा चाहिँ हाम्रो छिमेक लघु वित्तीय यसको चाहिँ फिस्कल इयर 75-76 मा यहाँनिर देख्न सक्छ 163.91 करोड थियो यसको रिजर्भ एन्ड सरप्लस यहाँनिर देखाएको छ आरएस इन करोड्स भनेर। र त्यसले चाहिँ यसलाई के गर्यो त बढाएर फिस्कल इयर 2076-77 सालमा चाहिँ 169.45 करोड पुर्यायो र फिस्कल इयर 77-78 मा यसलाई बढाएर 312.15 करोड पुर्याएको यहाँनिर चाहिँ देख्न सकिन्छ। र यहाँनिर ओभरअल हेर्दाखेरि चाहिँ सबभन्दा धेरै के छ रिजर्भ एन्ड सरप्लस चाहिँ के छ छिमेक लघु वित्तको छ। र त्यस्तै गरेर निर्धारण उत्थानको हेर्यौँ भने हामीले चाहिँ 162.21 करोडबाट चाहिँ बढाएर 76-77 मा 185.85 करोड पुर्यायो र त्यसपछि चाहिँ 77-78 मा 280 करोड पुर्यायो। भन्नुको मतलब जुन हिसाबले चाहिँ रिभर्स एन्ड सरप्लस निर्धारण उत्थानले चाहिँ ग्रोथ गरेको छ त्योभन्दा धेरै चाहिँ छिमेकको ग्रोथ छ। र स्वावलम्बन लघु वित्तीयमा हेर्नु पर्दाखेरि चाहिँ 112बाट बढाएर 136 करोड पुर्यायो त्यसपछि 174 यसमा पनि त्यति राम्रो ग्रोथ छैन। र जीवन विकासले चाहिँ यो पछिल्ला 75-76 र 76-77 को चाहिँ फाइनेन्सियल डकुमेन्ट फाइनेन्सियल स्टेटमेन्ट चाहिँ यहाँनिर देखाएको छैन। अनि डिप्रोसको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि 78बाट 83 र 129 करोड यसमा पनि राम्रै ग्रोथ भइरहेको छ। र फरवर्ड लघु वित्तको कुरा गर्दा 76बाट 92बाट बढाएर 126.47 करोड चाहिँ 77-78 मा छ। र यहाँबाट हेर्दाखेरि चाहिँ सबभन्दा राम्रो भनेको कसको छ त भन्दाखेरि सिजिबिएलकै राम्रो छिमेक लघु वित्तकै राम्रो छ हैन। सरी सिजिबिएल भन्दा नि छिमेकको छ सबभन्दा हाइएस्ट ग्रोथ र सबभन्दा कम ग्रोथ भएको यहाँनिर कसको देख्न सकिन्छ त भन्दाखेरि चाहिँ यो फरवर्ड लघु वित्तको सबभन्दा कम ग्रोथ छ 76.46बाट चाहिँ के गरेको छ त फिस्कल इयरमा फिस्कल इयर 76-77 मा चाहिँ 92 पुर्यायो तर फेरि के छ 77-78 मा 126 पुर्यायो। यसले भन्दा सबभन्दा राम्रो चाहिँ कसले गरिरहेको छ त माथिका छिमेक निर्धारणले। र यसमा पनि सबभन्दा राम्रो चाहिँ हामीले केलाई दियौँ त भन्दाखेरि छिमेकलाई। यहाँ दुईटाबाट केले जिते राम्रो भइरहेको छ त भन्दाखेरि छिमेकको चाहिँ राम्रो ग्रोथ देखिएको छ है त। यहाँनिर बुझिसक्नु भएको होला हायर रिजर्भ र सरप्लस राम्रो हायर सरप्लस भयो भने चाहिँ त्यो कम्पनीको फाइनेन्सियल स्ट्रेन्थ चाहिँ राम्रो छ भन्ने कुरा बुझिन्छ। त्यो चाहिँ इन्भेस्टिङ पर्पजको लागि। र हामीसँग 3 नम्बरमा छ बोरोइङ भनेको चाहिँ अब उधारो लिएको हुन्छ नि त जस्तै अब लोनहरू लिएको अथवा कसैबाट। अब यहाँनिर चाहिँ सबभन्दा धेरै चाहिँ कसले लिएको छ त उधारो भन्दाखेरि चाहिँ जीवन विकासले लिएको छ 9.92 अरब चाहिँ यसको चाहिँ के छ यसले चाहिँ उधारो कलेक्सन गरेको बोरिङ कलेक्सन गरेको छ भनेर भनेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ जिरो अर मिनिमम बोरोइङ इज गुड भनेको जब सबभन्दा थोरै चाहिँ जसले के गरेको छ त लोन जस्तै अब लिएको छ हैन यो माइक्रो फाइनेन्सहरूमा त्यसको चाहिँ राम्रो चाहिँ हाम्रो इन्भेस्टमेन्टको पर्पजको लागि चाहिँ जसले थोरै लोन खाएको छ अथवा जसले थोरै चाहिँ उधारो तिर्न छ त्यसमा चाहिँ हामीले के गर्नुपर्छ इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर जिरो भएको त हामीले भेटाउन गाह्रै हुन्छ हैन। सबभन्दा कम भनेको यहाँबाट हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि फरवर्डको छ डिप्रोक्स लघु वित्तीयको होइन सरी बाई मिस्टेक। सबभन्दा कम भनेको चाहिँ 4.61 भनेर स्वावलम्बनको छ त्यसपछि चाहिँ छिमेकको छ र सबभन्दा बढी भनेको जीवन विकासको छ। र जति धेरै बोरिङ भयो त्यति धेरै चाहिँ के हुन्छ खर्च धेरै आउँछ। त्यो कारणले गर्दाखेरि हामी इन्भेस्टरहरूलाई चाहिँ के हुन्छ फाइदा त्यति हुँदैन। पहिला सुरु खर्च कटाइसकेपछि कम्पनीले बाँकी रहेको चाहिँ बल्ल के गर्ने हो त डिभिडेन्ड बाँड्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ जति खर्च धेरै भयो जति चाहिँ बोरिङ धेरै भयो त्यति धेरै खर्च आउने हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ सबभन्दा धेरै खर्च कसको रहेछ जीवन विकासको रहेछ। त्यो कारणले गर्दाखेरि बोरिङको बाट हेर्दाखेरि चाहिँ सबभन्दा राम्रो भनेको के छ स्वावलम्बनको छ। यहाँ के छ स्वावलम्बनको चाहिँ सबभन्दा राम्रो देखियो है त। त्यो कारणले गर्दाखेरि चाहिँ स्वावलम्बन बनेको सबभन्दा थोरै चाहिँ खर्च गर्ने रहेछ हैन। सबभन्दा थोरै खर्च गर्ने किनभने जसले धेरै चाहिँ ऋण ल्याएको छैन जसले धेरै बोरिङ लिएको छैन त्यो कारणले गर्दाखेरि उसको खर्च के हुने भयो थोरै हुने भयो। केमा भन्दाखेरि अब बोरिङमा चाहिँ स्वावलम्बनको के छ राम्रो छ। र छिमेक पनि सेकेन्ड नम्बरमै छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई पनि के गरौँ त अहिलेसम्मकै राम्रो चाहिँ मान्न सकियो है त।
र अब अर्को छ 4 नम्बरमा डिपोजिट्स। डिपोजिट भनेको अब के हो त भन्दाखेरि तपाईँले अब ब्याङ्कमा लगेर पैसा राख्नु भएको होला होइन, अथवा कतै यो फाइनान्सहरूमा, माइक्रो फाइनान्सहरूमा राख्नु भएको छ। जसले चाहिँ धेरै डिपोजिट जम्मा गरेको छ त्यो कम्पनीलाई चाहिँ के भनिन्छ, राम्रो कम्पनी मानिन्छ। किनभने उसले त्यो जम्मा गरेको कलेक्ट गरेको डिपोजिटबाट चाहिँ के गर्छ त, अब अरूले लोन दिएर धेरै इन्ट्रेस्टमा लोन दिएर चाहिँ के गर्छ, त्यसबाट प्रफिट कमाउन सक्छ। र सबभन्दा धेरै डिपोजिट चाहिँ कसको छ त भन्दाखेरि यो छिमेक लघु वित्तको हेर्न देख्न सक्छ। सबभन्दा धेरै डिपोजिट छ 22.43 अर्ब रुपैयाँ थियो, र फिस्कल इयर 75-76मा 15.39 अर्ब, 76-77मा 18.67 अर्ब, र फिस्कल इयर 77-78मा 22.43 अर्ब। यसले चाहिँ राम्रै ग्रोथ गरेको छ। 76-77 भन्दा 77-78मा चाहिँ राम्रो ग्रोथ पाएको छ। र सबभन्दा कम डिपोजिट भनेको डिप्रोक्स लघु वित्तमा छ, त्यो भनेको 3.82बाट बढाएर 4.94 र 6.54मा पुर्याएको छ। यसको एकदमै ग्रोथ रेट चाहिँ कम छ। र जीवन विकासको पनि जम्मा 8.09 अर्ब रुपैयाँ मात्र डिपोजिट छ, र यसको बाँकीका दुईवटा उसको चाहिँ इयरको चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू छैन होइन, त्यो कारणले गर्दाखेरि त्यो वेबसाइट पनि अब नभएको कारणले राखेको छैन। अनि निर्धन उत्थानको पनि के छ, 11बाट 13बाट 15, यसको पनि त्यति धेरै ग्रोथ छैन। 7बाट 9बाट 10 स्वावलम्बनको पनि त्यति धेरै ग्रोथ छैन। र यहाँबाट हेर्दाखेरि छिमेक लघु वित्तको एकदम ग्रोथ चाहिँ पहिला थिएन। 75-76बाट 76-77मा कम्पेरिजन गर्दाखेरि धेरैको जम्मा चाहिँ 3.5 लगभग 4% चाहिँ ग्रोथ थियो। र अहिले चाहिँ एकदम धेरै चाहिँ ग्रोथ भयो होइन, यो 77-78मा। त्यो कारणले गर्दाखेरि चाहिँ छिमेक लघु वित्तको ग्रोथ चाहिँ राम्रो छ भनेर चाहिँ भन्न सकिन्छ है त। यो डिपोजिटको आधारमा पनि के भयो त, छिमेकलाई चाहिँ नम्बर 1 पोइन्टमा राख्न सकियो है त। अब त्यस्तै गरेर अर्को छ पोइन्ट नम्बर 5मा लोन एन्ड एडभान्सेस। अब जस्तै कम्पनीले चाहिँ कसैलाई लोन प्रोभाइड गरेको छ भने चाहिँ हाइएस्ट लोन प्रोभाइडर विल अन हाइएस्ट, अथवा जसले चाहिँ धेरै लोन प्रोभाइड गरेको छ त्यसबाट सङ्कलन गरेको ब्याजबाट नै के हुने हो त भन्दाखेरि उक्त कम्पनीले ग्रोथ गर्ने अथवा फाइदा कमाउने हो। यहाँनिर चाहिँ के बुझ्नु छ भन्दाखेरि जुन कम्पनीले चाहिँ धेरै लोन दिएको छ अरूलाई चाहिँ, त्यो कम्पनीले के गर्छ त, धेरै नाफा कमाउँछ। र यहाँबाट क्लियरली हेर्न सकिन्छ छिमेक लघु वित्तले 75-76 सालमा चाहिँ 19.76 अर्ब रुपैयाँ लोन दिएको थियो। अनि त्यसपछि फिस्कल इयर 76-77मा 19.37 अर्ब लोन दिएको थियो। यो अलिकति चाहिँ घट्न आयो यहाँनिर। र त्यस्तै 77-78 सालमा चाहिँ 19.37बाट बढेर 25.1 अर्ब रुपैयाँ लोन दियो है त। यहाँ अहिलेसम्मकै टपमा चाहिँ के छ, लोन दिनेमा छिमेक लघु वित्त छ। र त्यसको सँगसँगै निर्धन उत्थान लघु वित्त छ। 75-76 सालमा 19.64 अर्ब रुपैयाँ लोन दियो निर्धनले होइन। 76-77मा निर्धनले 20.15 अर्ब रुपैयाँ लोन दियो। र 77-78 सालमा चाहिँ के गर्यो त, निर्धनले त्यसलाई बढाएर 24.07। यहाँबाट हेर्दाखेरि चाहिँ ग्रोथ चाहिँ 76-77मा भन्दाखेरि 76-77को कम्पेरिजनमा 77-78मा चाहिँ छिमेक लघु वित्तले एकदम राम्रो ग्रोथ गरेको छ होइन। ग्रोथ चाहिँ राम्रो छ। तर पनि जुन हिसाबले यो 75-76, 76-77 र 77-78मा जुन हिसाबले चाहिँ ग्रोथ गरिरहेको छ, यसबाट हेर्दाखेरि चाहिँ अब भविष्यमा चाहिँ निर्धन उत्थानले लोनको सेक्टरमा चाहिँ राम्रो ग्रोथ गर्नेछ जस्तो यसबाट देखिएको छ। तर पनि ओभरअल यसबाट हेर्दाखेरि चाहिँ छिमेकले चाहिँ यहाँबाट के भयो त, लोनको सेक्टरमा पनि राम्रो गरेको देखिएको छ है त। र सबभन्दा कम लोन प्रोभाइड गर्ने को छ त, यहाँनिर हेर्न सक्नुहुन्छ डिप्रोक्स लघु वित्त। डिप्रोक्स लघु वित्तले के गरेको छ, 75-76 सालमा 11 अर्ब होइन। अनि 75 फेरि 76-77मै 11 अर्ब, फेरि घट्यो यो 97बाट 55। यो जसरी चाहिँ यहाँ छिमेक लघु वित्तको 2 वर्षमा घटेको थियो, यसको पनि घट्यो होइन। त्यसपछि यसले चाहिँ के गर्यो त, 77-78मा बढाएर 15.23 अर्ब रुपैयाँ चाहिँ के गरेको छ, लोन दिएको छ होइन। यहाँनिर जीवन विकासको चाहिँ डाटा एभाइलेबल छैन, यो नेप्सीमा चाहिँ सूचीकृत भइसकेपछिको मात्र डाटा दिएको छ सायद। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर पुरै डिटेल चाहिँ नआएको हो होइन। ओभरअल हेर्दाखेरि चाहिँ 20.45 अर्ब भन्दाखेरि चाहिँ के छ, 24-25 यो माथिका जीवन विकास भन्दा पनि राम्रो लोन कसले दिइरहेको छ त, निर्धनले र छिमेकले। यसबाट हेर्दाखेरि चाहिँ अब भविष्यमा निर्धनले चाहिँ अझै धेरै लोन दिन सक्सेस हुन्छ जस्तो चाहिँ देखिएको छ। तर जुन हिसाबले चाहिँ निर्धनको र यो छिमेकको चाहिँ लोन दिनेमा ग्रोथ देखिएको छैन, धेरै लोन प्रोभाइड गर्नेमा, त्यस हिसाबले हेर्दाखेरि चाहिँ छिमेक लघु वित्तले हामीले चाहिँ के गरौँ त, लोनको सेक्टरमा चाहिँ नम्बर 1 पोइन्टमा राखौँ है त। अब त्यस्तै गरेर हाम्रो 6 नम्बरको पोइन्ट छ नेट इन्ट्रेस्ट इन्कम। नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ के हो त भन्दाखेरि हायर द नेट इन्कम हायर द अर्निङ। जति धेरै चाहिँ नेट इन्कम भयो त्यति धेरै चाहिँ के हुन्छ, त्यो कम्पनीको अर्निङ राम्रो छ भन्ने कुरा बुझिन्छ। र सबभन्दा धेरै चाहिँ यहाँबाट इन्कम चाहिँ कसको छ त भन्दाखेरि नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ जुन ब्याज दरबाट जुन कमाएको जुन पैसा हुन्छ नि, त्यसलाई चाहिँ बुझ्नु होला तपाईँहरूले होइन, लोन दिएर चाहिँ कमाएको पैसा। निर्धन उत्थान लघु वित्तको सबभन्दा धेरै चाहिँ
इन्ट्रेस्ट रहेछ त्यो भनेको कति छ त ब्याज भन्दाखेरि 214 करोड रुपियाँ रहेछ हैन। 75-76 मा निर्धारणको 157 करोड थियो अनि 76-77 मा त्यो घटेर 149 करोड भयो अनि त्यस्तै गरेर 77-78 मा त्यो चाहिँ बढेर फेरि 214 मा भयो। एकदम राम्रो चाहिँ ग्रोथ लियो यहाँनिर। अब त्यस्तै गरेर चाहिँ फिस्कल इयर 75-76 मा छिमेक लघु वित्तको 172 थियो हैन करोड रुपियाँ लोन के अरे ब्याज दर कमाएको। अनि त्यस्तै गरेर चाहिँ इन्ट्रेस्ट चाहिँ 76-77 मा छिमेकले चाहिँ 175.38 करोड चाहिँ इन्ट्रेस्ट जम्मा गर्यो हैन। त्यस्तै गरेर छिमेकले चाहिँ कति 77-78 मा चाहिँ 206 करोड रुपियाँ यहाँको के गर्यो त ब्याज जम्मा गरेको यहाँले देख्न सक्नुहुन्छ। र सबभन्दा बढी चाहिँ इन्ट्रेस्ट कलेक्ट गर्नेमा चाहिँ निर्धन उत्थान लघु वित्त रहेको छ हैन। निर्धन उत्थान चाहिँ लघु वित्त रहेको यहाँनिर देख्न सकिन्छ। अब यसबाट चाहिँ सबभन्दा कम चाहिँ कसले उ गरेको छ त भन्दाखेरि चाहिँ फरवर्ड लघु वित्त सबभन्दा कम के गर्ने इन्ट्रेस्ट कलेक्ट गर्नेमा चाहिँ 75-76 सालमा फरवर्डले 75 करोड रुपियाँको के गर्यो इन्ट्रेस्ट कलेक्सन गर्यो हैन। अनि 76-77 मा फरवर्डले 73 त्यसलाई घटाएर 73 करोड रुपियाँको इन्ट्रेस्ट कलेक्सन गर्यो हैन। फरवर्डले चाहिँ फेरि त्यसलाई बढाएर 77-78 मा चाहिँ 127 करोडको चाहिँ इन्ट्रेस्ट कलेक्सन गरेको छ। र यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ एकदम राम्रै चेन्ज ल्याएको छ। र जीवन विकासको के छ 141.47 सरी 141.67 करोड रुपियाँको के गरेको छ इन्ट्रेस्ट कलेक्सन गरेको छ। र ओभरअल हेर्दाखेरि चाहिँ मार्केटमा यसमा चाहिँ सबभन्दा बढी इन्ट्रेस्ट कलेक्सन गर्नेमा चाहिँ कस्तो छ निर्धन उत्थान चाहिँ एकदम अगाडि रहेको यहाँनिर देख्न सक्नुहुन्छ। र सँगसँगै धेरै चेन्जेस छैन अहिले यही 77-78 मा चाहिँ मात्र ग्रोथ गरेको निर्धनले। पहिला हेर्नुहुन्छ भने के अगाडि छ त छिमेक अगाडि छ र अहिले चाहिँ के छ अलिकति धेरैले चाहिँ के छ निर्धन उत्थान चाहिँ अगाडि रहेको छ र छिमेकले चाहिँ के छ सेकेन्ड नम्बरमा रहेको छ है त। छिमेक चाहिँ यो जुन इन्ट्रेस्टको इन्कममा छ त्यसमा चाहिँ के छ 7 नम्बरमा रहेको यहाँनिर देख्न सक्नुहुन्छ है त। अनि त्यस्तै गरेर अब यहाँनिर तल पढ्नु होला हायर दि नेट इन्कम हायर दि अर्निङ भनेको सबभन्दा धेरै चाहिँ नेट इन्कम चाहिँ जसको भयो हैन नेट इन्ट्रेस्ट इन्कम त्यसले चाहिँ के गर्छ धेरै कमाउन सक्छ। र त्यसले चाहिँ जति धेरै कमायो त्यति चाहिँ इन्भेस्टरको लागि के हो फाइदा हुन्छ। यहाँबाट चाहिँ के छ पोइन्ट नम्बर 1 मार्क्स चाहिँ कसले पायो निर्धन उत्थानले पायो र छिमेक चाहिँ हाम्रो सेकेन्ड नम्बरमा छ है त। र अपरेटिङ प्रॉफिट भनेको के हो त पहिला तल पढ्नुस् प्रॉफिट बिफोर डिडक्सन अफ इन्ट्रेस्ट राइट ब्याक बोनस एन्ड ट्याक्सेस भनेको मार्केट ओभरअल चाहिँ जति पनि सबै सेक्टर सबै चाहिँ त्यसले जे काम गर्छ जहाँबाट चाहिँ पैसा कलेक्सन गर्छ त्यो सबै प्रॉफिट चाहिँ के हो त अपरेटिङ प्रॉफिट भन्छ त्यसलाई हैन। पहिला के छ अब भन्दाखेरि जसले चाहिँ डिपोजिट गरेको छ तिनीहरूलाई इन्ट्रेस्ट दिनुभन्दा पहिला हैन राइट ब्याक भनेको जुन चाहिँ ब्याड डेब्ट भन्छ नि जसले चाहिँ अब लोन लिएर चाहिँ पैसा दिँदैन धेरै वर्ष भयो पैसा नदिएको तिनीहरूलाई पनि इन्क्लुड गरेर प्लस बोनसलाई अनि ट्याक्स नदिकन त्यो जुन टोटल ओभरअल प्रॉफिट छ त्यसलाई चाहिँ अपरेटिङ प्रॉफिट भनिन्छ है त। अपरेटिङ प्रॉफिटबाट नै के गरिन्छ त पहिला सुरु के गरिन्छ ट्याक्स तिरिन्छ त्यसपछि चाहिँ त्यो राइट ब्याक भनेको चाहिँ ब्याड डेब्ट घटाइन्छ जसले चाहिँ टाइममा चाहिँ के गरेको छ लोन तिरेको छैन। अनि त्यसपछि ब्याङ्कमा जसले डिपोजिट गरेको छ त्यो इन्ट्रेस्टलाई घटाइसकेपछि बाँकी रहेको पैसाबाट के गरिन्छ त भन्दाखेरि बोनस बाँड्ने अनि बाँकी रहेको चाहिँ के छ पेड अफ क्यापिटलमा बढाउने अथवा चाहिँ रिजर्भमा राख्ने काम चाहिँ हुन्छ है त। अब सबभन्दा धेरै चाहिँ अपरेटिङ प्रॉफिट भनेको कसको छ छिमेक लघु वित्तको छ। र अपरेटिङ प्रॉफिट मात्र धेरै भएर हुँदैन है त अपरेटिङ प्रॉफिट चाहिँ के छ एकदम धेरै छ तर त्यसको सँगसँगै फेरि के छ भन्दाखेरि अहिले तल पछाडि आउँछ हैन त्यसको एक्सपेन्सेस खर्चहरू पनि त्यतिकै धेरै छ भने के हुन्छ त त्यसको चाहिँ राम्रो हुन्न। तर जति अपरेटिङ प्रॉफिट जति भए पनि त्यस्तो फरक चाहिँ पर्दैन तर के हुनुपर्छ त भन्दा एक्सपेन्सेस चाहिँ कम्पनीको एक्सपेन्सेसहरू चाहिँ एकदम कम हुनुपर्छ है त त्यो कुरा चाहिँ बुझ्नु होला। छिमेक लघु वित्तको एकदम धेरै चाहिँ कति छ त भन्दाखेरि 132 करोड चाहिँ 77-78 मा ल यहाँनिर हेर्नुहोस् है त यहाँनिर चाहिँ राम्रो चेन्ज गरेको रहेछ। 75-76 सालमा छिमेक लघु वित्तको अपरेटिङ प्रॉफिट 142 करोड रुपियाँ थियो त्यसबाट त हेर्नु कति घटेछ भन्दाखेरि लगभग 40% जति घट्यो भन्दा हुन्छ। 76-77 मा छिमेकले चाहिँ घटाएर 87 करोड लिएर आयो। फेरि त्यसलाई चाहिँ बढाएर के गर्यो त छिमेकले चाहिँ
अपरेटिङ प्रफिट 77-78 मा 132 करोड चाहिँ पुर्यायो। जे पनि 75-76 मा चाहिँ जति प्रफिट गरेको थियो त्योभन्दा चाहिँ के छ कमै छ है त। र ओभरअल मार्केटमा हेर्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ प्रफिट गर्ने चाहिँ के छ छिमेक छ। र त्यसपछि फरवर्डको कुरा गरौँ, फरवर्डले चाहिँ 47.69 करोडको चाहिँ के गरेको छ प्रफिट गरेको छ 75-76 मा। फरवर्डले 76-77 मा 39.45 त्यो चाहिँ घटायो। अनि त्यसपछि फरवर्डले चाहिँ के गर्यो त 90 करोड चाहिँ 77-78 मा फेरि बढायो। जे होस् होइन, यसले पनि राम्रै ग्रोथ गरेको छ। तर यहाँनिर चाहिँ छिमेकले चाहिँ 76-77 सालमा भन्दा 77-78 मा चाहिँ एकदम ड्रास्टिकली चाहिँ इन्क्रिजिङ गरेको यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ निर्धन उत्थानको के छ अपरेटिङ प्रफिट चाहिँ माइनसमा गइसकेको छ। 75-76 मा 114 करोडबाट चाहिँ घटेर 76-77 मा 44 करोड भयो। त्यो चाहिँ 77-78 सालमा चाहिँ माइनस 280 करोड भनेको यो चाहिँ के छ ऋणमा चलिरहेको छ निर्धन उत्थान। यो चाहिँ एकदम खराब पक्ष हो है त। तपाईँले चाहिँ यसलाई ख्याल गर्नुपर्छ। ऋणमा चलेकोले चाहिँ हामीलाई प्रफिट दिन कहिले पनि सक्दैन। र जीवन विकासले चाहिँ जम्मा 38.37 करोडको चाहिँ अपरेटिङ प्रफिट गरेको छ। त्यो पनि 77-78 सालमा नेप्सेमा सूचीकृत भइसकेको सालदेखिको। र यहाँनिर चाहिँ खास सबभन्दा धेरै ग्रोथ चाहिँ कसको देखिएको छ त भन्दाखेरि छिमेकको देखिएको छ होइन। अनि त्यसको सँगसँगै चाहिँ फरवर्डको चाहिँ एकदम कम त छ, तर जे होस् सेकेन्ड नम्बरमा छ। अनि स्वावलम्बनको अपरेटिङ प्रफिट चाहिँ थर्ड नम्बरमा र डिप्रोस लघु वित्तको अपरेटिङ प्रफिट कति नम्बरमा छ 4 नम्बरमा छ। यसबाट चाहिँ यहाँनिर क्लियर कट रूपमा चाहिँ के थाहा हुन्छ भन्दाखेरि सबभन्दा धेरै नाफा कमाउनेमा चाहिँ छिमेक लघु वित्त रहेको छ। र हामीले चाहिँ के गरौँ त छिमेकलाई चाहिँ अपरेटिङ प्रफिटमा पनि के गरे यसले 1 पोइन्ट पायो है त। अब यहाँबाट चाहिँ तपाईँले बुझ्नुभयो होला अहिलेसम्म धेरै सेक्टरमा चाहिँ के गरे धेरै चाहिँ यो जुन हामीले डिफ्रेन्सिएस गरेका छौँ त्यो पोइन्टहरूमा चाहिँ सबभन्दा धेरै पोइन्ट पाउनेमा छिमेक लघु वित्त परेको छ। र हाम्रो 8 नम्बरमा छ नेट प्रफिट। नेट प्रफिट भनेको चाहिँ के हो त भन्दाखेरि जति पनि चाहिँ लोनहरू छ दिएर होइन, त्यसपछि ब्याज दर इन्ट्रेस्ट दिएर त्यसपछि ट्याक्स तिरेर सबै गरेर चाहिँ कटाएकोलाई चाहिँ के भन्छ नेट प्रफिट भन्छ होइन। चोखो प्रफिट भएको चाहिँ कति हो त त्यति हो। यो नेट प्रफिटबाट नै के गर्छ त भन्दाखेरि कम्पनीहरूले त्यो नेट प्रफिटबाट के गर्छ डिभिडेन्ड बाँड्छ। डिभिडेन्ड बाँडेर चाहिँ अब कति डिभिडेन्ड दिने हो सबै डिभिडेन्ड बाँड्यो भने डिभिडेन्ड नै बाँड्छ। र बाँकी रहेको के गर्छ रिजर्भमा चाहिँ जम्मा गरेर राख्छ कि फेरि पछिको लागि आपद विपद पर्दाखेरि केही होला भनेर है त। अघि हामीले पढ्यौँ रिजर्भ र सरप्लसमा जति धेरै पैसा हुन्छ त्यो राम्रो भनेर हो। त्यही नेट प्रफिटबाट चाहिँ के गर्छ बोनस दिएर बचाएको पैसालाई चाहिँ के गरेर राख्छ कम्पनीले त्यो रिजर्भमा लगेर बचाएर राख्छ। यहाँनिर देख्न सक्नुहुन्छ छिमेक लघु वित्तको 76-77 सालमा चाहिँ नेट प्रफिट 92 करोड रुपियाँ थियो। त्यो घटेर 75-76 सालमा 92 करोड थियो। छिमेकले 76-77 मा 92बाट घटेर 64 करोड भयो। अनि त्यसपछि अहिले चाहिँ छिमेकले यो 77-78 सालमा बढाएर कति पुर्याएको छ त 121 करोड रुपियाँ चाहिँ प्रफिट निकालेको छ। र त्यस्तै सँगसँगै निर्धानको चाहिँ कति छ 75-76 मा निर्धानको 73.95 करोड थियो। अनि 76-77 मा 28.43 करोड थियो। र त्यसलाई चाहिँ फेरि बढाएर कति पुऱ्यायो त 91 चाहिँ नेट प्रफिट 77-78 सालमा निर्धानले कम पुऱ्यायो है त। त्यस्तै डिप्रोक्सले चाहिँ कति डिप्रोक्सको चाहिँ कति छ 71 छ। यिनी दुईटा भन्दा एकदमै कम छ। त्यस्तै चाहिँ सबभन्दा थोरै भनेको 57.4 छ भनेको नेट प्रफिट फरवर्डले गरेको छ होइन। र जीवन विकास के छ बिचमा छ, यो चाहिँ मोडरेटर। यसले चाहिँ त्यति धेरै चाहिँ के गरेको छ अहिलेसम्म 1 2 3 4 फोर्थ पोजिसनमा चाहिँ यसले नेट प्रफिट बढाएको यहाँनिर देख्न सकिन्छ। र जति धेरै प्रफिट भयो त्यति धेरै चाहिँ के हुन्छ हामी जसले चाहिँ त्यो लङ टर्म इन्भेस्टमेन्ट गर्न सोचेको छ त्यसले चाहिँ के छ राम्रो रिटर्न पाउँछ होइन। अब त्यस्तै गरेर छ अर्को भनेको नन पर्फर्मिङ लोन्स। नन पर्फर्मिङ लोन भनेको यो त ब्याड डेब्ट भन्छ क्या। जस्तै मैले कुनै पनि कम्पनीबाट चाहिँ के गरेँ लोन झिकेँ होइन, त्यसपछि मैले त्यसलाई टाइममा पेमेन्ट गरेन। अनि त्यसपछि अलि वर्षसम्म पेमेन्ट गर्दैन नि त। अब त्यसलाई के हो त भन्दाखेरि अब खराब कर्जा भनेर भन्छ होइन नन पर्फर्मिङ लोन भनेको। यो पैसा भनेको के हो त भन्दाखेरि अब यो पैसा रिटर्न आउँदैन है त भन्ने कुरा चाहिँ यसले यहाँबाट जनाउँछ। नन पर्फर्मिङ लोन भनेको के हो त जसले लोन लिएर गए तिनीहरूले चाहिँ टाइममा पेमेन्ट गरेनन् अथवा तिनीहरूले चाहिँ पेमेन्ट गरेका छैनन् भन्ने जनाउँछ। यो नन पर्फर्मिङ लोन चाहिँ के भयो त एकदम चाहिँ थोरै हुनुपर्छ कि जिरो हुनुपर्छ है त इन्भेस्टरको लागि चाहिँ। यहाँनिर चाहिँ पर्सेन्टेजमा छ जीवन विकासको नन पर्फर्मिङ लोन चाहिँ कति छ 77-78 मा 0.61% चाहिँ रहेको छ। त्यस्तै गरेर छिमेक लघु वित्तको 0.63 रहेको छ। अनि डिप्रोक्स अब यहाँबाट हेरौँ नन पर्फर्मिङ लोन छिमेकको के छ 75-76 सालमा 0.28%बाट बढेर 76-77 मा 0.45बाट बढेर
नन परफर्मिङ 77-78 बाट 0.63 पुगेको छ। त्यस्तै स्वावलम्बनको चाहिँ 0.77 बाट बढेर 1.79 बाट बढेर 4.38% पुगेको छ है त। सबभन्दा बढी चाहिँ नन परफर्मिङ एनपिएल बढाउनेमा चाहिँ स्वावलम्बन छ र छिमेकको पनि एनपिएल बढिरहेको छ। यो चाहिँ राम्रो चाहिँ होइन, तर त्यति धेरै पनि छैन एनपिएल। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ एक हिसाबले अरूको कम्पेरिजनमा राम्रै मान्न सकिन्छ। यहाँनिर सबभन्दा कम चाहिँ एनपिएल कसको छ, जीवन विकासको रहेको छ। यो चाहिँ एकदम राम्रो कुरा हो है त। यहाँनिर हेर्न सक्नुहुन्छ धेरैको अन्तर छैन। जीवन विकास र छिमेकमा चाहिँ कतिको अन्तर छ त? जीवन विकासको नन परफर्मिङ 0.61 छ, तर छिमेकको चाहिँ के छ 0.63 छ। जम्मा 0.2% के छ फरक, डिफ्रेन्स छ यहाँनिर। त्यो कारणले गर्दाखेरि यो एउटा राम्रै पक्ष हो। र यहाँबाट पनि छिमेक चाहिँ केमा छ, एनपिएलमा चाहिँ सेकेन्ड पोजिसनमा यहाँनिर देख्न सकिन्छ है त। र जीवन विकासको यहाँनिर 1 पोइन्ट आयो भनौँ होइन। र अब कस्ट अफ फन्ड्स भनेको चाहिँ के हो त भन्दाखेरि अब त्यसले चाहिँ सामानहरू, अब नयाँ कम्पनीहरू ब्रान्चहरू स्थापना गर्दाखेरि चाहिँ त्यहाँनिर के चाहिन्छ, पैसाहरू चाहिन्छ, त्यो खर्च भयो होइन। अनि लोएस्ट कस्ट अफ फन्ड्स इज फेभरेबल भनेर भन्छ कि, किनभने जति धेरै चाहिँ फन्डमा एकदम कम खर्च गर्यो त्यति धेरै चाहिँ के हुन्छ, इन्भेस्टिङको लागि चाहिँ राम्रो कुरा मानिन्छ होइन। अब यहाँनिर चाहिँ लोएस्ट कस्ट अफ फन्ड भनेको चाहिँ जस्तै चाहिँ मैले अब एउटा कम्पनीको एउटा ब्रान्च खोलेँ, त्यो ब्रान्चमा चाहिँ के सामानहरू चाहिन्छ, त्यो सबै सामान अनि प्लस चाहिँ त्यहाँनिर त्यो जुन इम्प्लोइको म्यानेजमेन्टको कस्ट, त्यो सबैलाई चाहिँ इन्क्लुड गरेर के गर्छ, कस्ट अफ फन्डमा राखेको हुन्छ होइन। यो चाहिँ जति धेरै कम भयो त्यति धेरै चाहिँ म्यानेजमेन्ट राम्रो रहेछ। अनि प्लस चाहिँ के हुन्छ, त्यसले चाहिँ पैसा चाहिँ के छ, राम्रो चाहिँ सेभ गरेको छ भन्ने कुरातिर पनि यसले चाहिँ जनाउँछ होइन। यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा कस्ट अफ फन्ड चाहिँ सबभन्दा धेरै चाहिँ कसको रहेछ, डिप्रोक्स लघु वित्तीयको चाहिँ के छ, कस्ट अफ फन्ड चाहिँ धेरै छ। फिजिकल 75-76मा चाहिँ 10%बाट घटाएर 9.93% र 77-78मा चाहिँ 6.27% लिएर आएको छ होइन। त्यस्तै निर्धन उत्थानको चाहिँ कति छ, 8.7%बाट घटाएर 8.55 र 77-78मा 6.74, यसले पनि घटाएको छ। छिमेक लघु वित्तले चाहिँ 9.76बाट चाहिँ घटाएर कति लिएर आयो, 9.71 र फेरि अहिले बढाएर घटाएर 6.91, यसले चाहिँ एकदम राम्रो चाहिँ यहाँनिर घटाएको देख्न सकिन्छ है त। त्यस्तै फरवर्ड लघु वित्तको चाहिँ कति छ कस्ट अफ फन्ड भन्दा 9.83बाट घटाएर बढाएर 10.01%, त्यसपछि घटाएर 7.06% चाहिँ यहाँनिर देख्न सकिन्छ। र जीवन विकासको कति छ भन्दाखेरि 77-78मा कस्ट अफ फन्ड 7.24% रहेको यहाँनिर देख्न सकिन्छ। र स्वावलम्बन लघु वित्तको सबभन्दा के छ त भन्दाखेरि धेरै छ भनौँ होइन। 9.44%बाट बढाएर चाहिँ 9.44%बाट बढाएर 9.47 र स्वावलम्बनले 77-78मा चाहिँ त्यसलाई के गर्यो त घटाएर 7.24। र ओभरअल हेर्दाखेरि चाहिँ सबभन्दा धेरै चाहिँ कसको छ त यहाँनिर भन्दाखेरि चाहिँ अब कस्ट अफ फन्ड चाहिँ कसको छ, यहाँनिर देख्न सक्नुहुन्छ स्वावलम्बनको सबभन्दा धेरै छ। र सबभन्दा कम भनेको कसको छ, डिप्रोक्सको, त्यसपछि निर्धनको, त्यसपछि छिमेकको छ, जीवनको पनि के छ सेकेन्ड लास्टमा एकदम धेरै नै छ भनौँ होइन, 7% भनेको। र छिमेकको चाहिँ 6.91%। यो छिमेक चाहिँ केमा पर्यो भन्दाखेरि कस्ट अफ फन्ड्समा चाहिँ के छ भन्दाखेरि चाहिँ यो छिमेक चाहिँ थर्ड नम्बरमा चाहिँ यहाँनिर पढेको देख्न सकिन्छ है त। अनि त्यस्तै गरेर ओभरअल डिसिजन चाहिँ हाम्रो के भयो त, अब ओभरअल डिसिजनको कुरा गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ कुरा गरौँ ओभरअल डिसिजनको। अब यहाँनिर चाहिँ मैले तपाईँलाई अघि मैले पोइन्टको आधारमा चाहिँ डिस्क्राइब गरेको भनेर भनेको थिएँ होइन। अब तपाईँले चाहिँ सिधै क्यालकुलेसन गर्न सक्नुहुन्छ यी कुन कुनको प्राइस चाहिँ कति छ र कुन कुनलाई चाहिँ तपाईँले कतिमा बाई गर्नुभयो भने कतिसम्म कति वर्षमा चाहिँ कति हुन्छ त्यो भन्ने कुरा चाहिँ। यदि त्यो क्यालकुलेसन आउँदैन भने त्यो म अर्को भिडियोमा तपाईँलाई बताउने छु, त्यसको बारेमा तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र ओभरअल हेर्दाखेरि चाहिँ हामीले यहाँबाट सबभन्दा धेरै चाहिँ कसले पायो त मार्क्स भन्दाखेरि हामीले चाहिँ यो जुन छिमेक लघु वित्त छ यसले चाहिँ राम्रो गरेको चाहिँ देखियो होइन। पेड अफ क्यापिटल पनि सबभन्दा धेरै कसको छ, छिमेकको छ होइन। अनि रिजर्भ सरप्लस पेड अफ क्यापिटल पनि छिमेकको छ। अनि रिजर्भ र सरप्लस पनि सबभन्दा धेरै कसको छ, छिमेकको छ होइन। अनि बोरिङमा चाहिँ के छ, जीवन विकासको चाहिँ हामीले ल्याइएन। अनि डिपोजिटमा चाहिँ कसको छ भन्दाखेरि डिपोजिटमा पनि छिमेकको छ होइन। डिपोजिटमा पनि कसको छ, छिमेकको छ। अनि लोन एन्ड एडभान्सेसमा पनि कसको छ, छिमेकको छ होइन। अनि त्यसपछि नेट इन्ट्रेस्ट इन्कममा कसको छ भन्दाखेरि छिमेक सेकेन्ड नम्बरमा छ, यसलाई हामीले छोडिदिउँ होइन। र अपरेटिङ प्रफिटमा पनि कसको छ, छिमेकको अगाडि छ। अनि त्यसपछि नेट प्रफिटमा कसको छ, नेट प्रफिट पनि छिमेकले नै गरेको छ होइन। नेट प्रफिट चाहिँ कसको छ, छिमेककै छ। त्यसै गरेर
अनि नन पर्फर्मिङ लोनमा सबभन्दा कम कसको छ भन्दाखेरि जीवन विकासकै छ। यो पनि राम्रो कुरा हो एनपिएलमा पनि होइन। र कस्ट अफ फन्ड सबभन्दा कम कसको छ भन्दाखेरि कम चाहिँ डिप्रोक्स छ, यसलाई पनि हामीले नलिउँ होइन। हामीले चाहिँ कतिवटा ओभरअल 10वटा पोइन्टमा हामीले के गर्यौँ क्यालकुलेसन गर्यौँ र 10वटा पोइन्टमा चाहिँ सबभन्दा राम्रो पोइन्ट हामीले कसको पायौँ त त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहै होला होइन। सबभन्दा राम्रो चाहिँ हामीले पायौँ त कसको पायौँ त छिमेकको पायौँ है त। यहाँनिर तपाईँहरूले राम्रोसँग थाहा होला छिमेकको चाहिँ सबैमा एकदम राम्रो देखियो। त्यो कारणले गर्दाखेरि यदि तपाईँ चाहिँ यो माइक्रो फाइनेन्समा चाहिँ सबभन्दा राम्रो कुन हुन्छ स्टक होइन माइक्रो फाइनेन्स कम्पनीमा सबभन्दा राम्रो कुनमा चाहिँ हामीले इन्भेस्टिङ गर्यो भने सबभन्दा धेरै रिटर्न पाउन सकिन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ यहाँबाट जानिसक्नु भएको छ। यसबाट हामीले क्लियर कट रूपमा चाहिँ एउटा डिसिजन निकालिसक्यौँ र यहाँ जुन नम्बर 1मा छ त्यही नै नम्बर 1मा रहेको कुरा चाहिँ तपाईँलाई पत्ता लगाइसकेको होला होइन। यदि तपाईँले चाहिँ म यति पैसा यसमा इन्भेस्ट गर्न चाहन्छु र यति वर्षको लागि चाहन्छु त्यसबाट चाहिँ मैले कति चाहिँ रिटर्न पाउँछु होला त भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छैन, तपाईँले चाहिँ त्यसको क्यालकुलेसन चाहियो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म त्यसको बारेमा छुट्टै भिडियो बनाएर उपस्थित हुनेछु। हस् त भिडियो चाहिँ यदि मन पर्यो भने भिडियोलाई कृपया गरेर लाइक चाहिँ अनिवार्य रूपमा हान्नु होला। त्यति नै भन्न चाहे। हस् त धन्यवाद।